शीर्षक चुपचाप एउटा कवि। एकोहोरो टोलाएर पूर्वी क्षितिजको रहस्यमा के सम्झदैछौ कवि? आफ्नो बालापन पुर्खाले बनाएको दुःख बिसाउने चौतारी या आफू जन्मिएको माटो? एकोहोरो टोलाएर पूर्वी क्षितिजको रहस्यमा के सम्झदैछौ कवि? आफ्नो बालापन पुर्खाले बनाएको दुःख बिसाउने चौतारी या आफू जन्मिएको माटो? झोलामा पट्याएर राखेको देशको नक्सा, स्वाभिमान बोक्ने राष्ट्रिय झण्डा, नागरिकता पाएको निशा जति पुराना हुँदैछन् त्यति नै चम्किलो भएर अग्लिँदैछन् तिम्रो बलवान छातीभित्र सम्झनाका हिमालहरू। गतिशील नदी जस्तो वेगवान भएर दौडिरहेछ गिदी हल्लिने गरी शासकले दिएको अपमानको लामो तमसुक। राष्ट्र बनाउन हरदम तयार तिमी कसरी बनाइयो अराष्ट्रिय? देशको गरिमा शिखरमा पुर्याउन काँध दिने तिम्रो हिम्मत कसरी भयो देशद्रोही? के सम्झदैछौ कवि? आकाश जस्तो विशाल सपना अथवा सपनाको जस्तै चम्किलो संकल्प? आकाश जस्तो विशाल सपना अथवा सपना जस्तै चम्किलो संकल्प? या आपको मुजुरा जस्तै मनभित्र पाउलिन लागेका स्वाभिमानले गर्जने रङ्गी बिरङ्गी योजना, त्यही योजना जसले भस्मीभूत पार्ने छ, तागत बुझाउँछ निर्धाको श्रम निचोरेर टल्काएको बादशाहको कालो श्रीपेश। केही त पक्कै सम्झदैछौ कवि, र त बेतोड आँधी जस्तो बढ्दैछ तिम्रो श्वासको प्यारामिटर। जीवनलाई जीवन बनाउने बारी, चाडबाडलाई स्वागत गर्न मुस्कुराइरहने मखमली र सयपत्री, बहिनीको अनुहारको मुस्कान फुर्के जामा, आमाको आँखाको आभा दसैँको जमरा, के मात्र सम्झिन्छौ कवि? नाभि गाडिएको मझेरी, दिदीले पानी बोक्ने पित्तलको गाग्री, बाबाले कला खिपेर बनाएका नाङ्ला र ढालाहरू। तिम्रो अनुहारमा चम्किरहेको आक्रोश स्पष्ट देखिरहेछु कवि। तिम्रो अनुहारमा चम्किरहेको आक्रोश स्पष्ट देखिरहेछु कवि। फर्किएर एकपटक आफ्नै अतीतको फाँटमा खोसेर शासकको हातको खुनी तरबार उडाउन तम तयार शान्तिका सेता परेवा र लेख्न प्रजातन्त्रको गीत। भन कवि के सोचिरहेछौ? भन कवि के सोचिरहेछौ? हेरेर पूर्वी क्षितिजको लालीमा छोडेर आउनु परेको देश, कि रुमाल चिनो दिने मायालुले विदाईमा हल्लाइरहेको वयसको हरियो डाली? धन्यवाद। तीनवटा कविता भन्नुभएको छ। एउटा हेरौँ। तिम्रो दृष्टि र म। के नाम दिएर बोलाउँछौ मलाई? म तिम्रो नजिक उभिएर सुनिरहेछु, सल्लाह सुसाए जस्तो सुसाइरहेको तिम्रो छातीको आवाज। म देखिरहेछु भौत्यारिएर यो भिडमा मैले जस्तै खोज्दै गरेको तिमीले पनि आफ्नो परिचय र पनि भनिरहेछौ फरक छौँ हामी। तिमी जस्तै म पनि जन्मिएको आमाको कोखबाट, आमाबाटै सिकेको हूँ धरतीमा हिँड्न, आमालाई आमा भनेर बोलाउन, ठुला मानिसलाई आदर गर्न, र उनैबाट सिकेको हूँ मानिसलाई प्रेम गर्न। हामीले टेकेको धरती एउटै, हामीले ओढेको आकाश एउटै, तापेको घाम एउटै, हेरेको जुन एउटै, तिम्रो बारीमा फुलेका बेली चमेली र सयपत्रीको रङ एउटै, बास्ना एउटै। कसरी फरक भयो, कसरी अलग भयो, र कसरी हेर्दैछौ मलाई? तिम्रै जस्तो मुटु छ मेरो जसले मलाई जीवित राखेको छ, घोडाहरू जसको सहाराले तिमीलाई भेट्न आउँछु र सोध्छु तिम्रो खबर। तिम्रा जस्तै आँखा छन् र छन् यी हातहरू जो बारम्बार उठ्ने गर्छन् अभिवादन गर्न आफूले आदर गरेका यो समयका सबभन्दा आदरणीय मान्छेहरूलाई, र पनि भनिरहेछौ फरक छौँ हामी। हामी फरक भए कहाँ बेरा लगाएर राखेका छौँ? देखाऊ फरक आकाश, देखाऊ फरक बतास, देखाऊ फरक आकाशका तारा, र फरक देखाऊ शरीरको स्वरूप। जसरी एउटै छ धरती, एउटै छ तिर्खाएको बेला पिउने पानी, एउटै छ धर्म ग्रन्थमा पढेका स्वर्ग र नर्क, तिनैमा छन् हामीलाई तर्साउन वर्णन गरिएका राक्षसका अनुहार र मुक्ति दिने भनिएका ईश्वरको अद्भुत चमत्कार। एउटै छ अन्तिम नियति, एउटै छ पोल्ने घाम र आगो, एकै प्रकारले भस्म हुन्छौँ हामी, र पनि भनिरहेछौ फरक छौँ हामी। कृपया एकपटक